Hello, welcome to Fan Club. This is Raju Basnet, your host. Moograph Production House on widescreen television draw the hot Maithi Garko. Samyukta euta hamro yo sano prayas Fan Meet Fan Club karyakram ma tapai harulai sabailai swagat cha. Hamlai online marfat ra hami sanga aaja pratyaksha rupma jodinu bhayeka sampurna fan harulai pani yes karyakram ma hardik swagat garna chahanchu. Tapai harule atyadhik ruchai rakhnu bhayeko nayak Pradeep खड्कालाई मियाले र मेरो आँखामा हेर त्यहाँ पाउँछु आफ्नै चित्र सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटु भित्र मेरो लागि पनि कुनै केटले गीत गाए हुन्थ्यो जस्तो लाग्छ बदमास पमरो हिज नो मोर रे यसरी नहेराई लप्पला फेरि केटो सोझो होला भनेको त बाङ्गो पो देख्छु त वेलकम टु फ्यान क्लब थ्याङ्क यू सो हाम्रो एउटा यो सानो प्रयास हो फ्यानसँग इन्टरेक्ट गराउने हजुर होइन कस्तो लागिरहेको छ आज प्रत्यक्ष तपाईँलाई एकदमै चाहने होइन तपाईँलाई एकदमै धेरै माया गर्ने होइन तपाईँको एकदमै शुभ चाहने फ्यानहरूको अगाडि तपाईँ हुनुहुन्छ कस्तो फिल भइरहेछ होइन पहिला सुधा मैले पहिला पनि भनिरहेको होइन मलाई फ्यान भन्दा पनि तपाईँहरू एकदम एज अ फ्रेन्ड लाग्छ है अनि अब जोसँग भेट भयो उहाँहरूसँग त अब राम्रै अब कुराकानी पनि भइरहन्छ टाइम एन्ड अगेन होइन तर नयाँ नयाँ मान्छेहरू सबैलाई भेट्न मन छ अनि यो एउटा प्रोग्राम गरौँ भनेर कन्सेप्ट ल्याउँदाखेरि मलाई के लाग्यो भनेदेखि ल बोलाउनु नि त को को अझै अझै तपाईँहरूसँग इन्ट्रेक्सन होस् बोन्डिङ होस् अझै नजिकबाट चिन्न पाऊँ होइन फेसबुकबाट पनि एउटा अलिकति डिस्टेन्स भयो होइन म रियलमा कस्तो छु तपाईँहरू रियलमा कस्तो हुनुहुन्छ थाहा हुँदैन होइन भेट भयो भने पनि नचिन्न सकिन्छ नि त तर अब त भेट भयो भने पनि चिनिन्छ होइन अझै क्लोज कन्ट्याक्ट हुन्छ अहिले म सबैलाई एड गर्छु जहाँबाट हामी डाइरेक्टली कुरा गर्न सक्छौँ होइन त्यसको लागि हो त्यही हो फ्यान भन्दा पनि अल अफ यु आर मोर लाइक अ फ्रेन्ड टु मी अझै अब आजबाट त झन् हामी एकदम जिग्री है जस्तो यसभन्दा अगाडि जब हामीले फ्यान क्लब एउटा यो नयाँ सो हामी युट्युब सिरिजबाट जाँदैछौँ जब हामीले एउटा यो फ्यान क्लब लिएर आउने भनेर एउटा अनाउन्स गऱ्यो एउटा भिडियो बनायो होइन त्यसपछि हामीलाई धेरै कल्सहरू आएको थियो है तर हामी अब सबैलाई सम्मिट्न यो एपिसोडमा सकेनौँ हामी नेक्स्ट एपिसोडमा प्रदीपसँग पनि फेरि गर्नेछौँ होइन सो म अलिकति लिलिबिलीको कुरा जोड्न चाहन्छु होइन त्यसपछि हाम्रो फ्यानहरूको पनि कति जिज्ञासा होला है अनि उहाँहरूले पनि पालो पालो आफ्नो केही जिज्ञासा छहरू पनि सुन्न सक्नुहुन्छ अहिले लिलिबिली अहिले प्रमोसन फेजमै हुनुहुन्छ अब त धेरै दिन पनि छैन लगभग सो अब लिलिबिली कस्तो चलचित्र हो कस्तो बनिरहेछ फिल्म त अब रमाइलो छ जतिपटक हेरे पनि रमाइलो लाग्ने खालको छ होइन र हामीसँग तपाईँलाई भेट्न भनेर हामी हेटौडादेखि आउनु भएको छ होइन इलामबाट पनि आउनु भएको थियो तर अब उहाँ बिचमा कता के जाममा परेर चाहिँ उहाँ आउन सक्नु भएन होइन उहाँको लागि चाहिँ सरी अनि सो म फ्यानहरूको लागि फ्लोर ओपन गर्न चाहन्छु होइन सबभन्दा पहिले कसको के जिज्ञासा छ कसैलाई केही भन्नु मन छ अथवा केही सुन्नु मन छ भने म प्लिज फ्यानहरूको लागि यो फ्लोर ओपन गर्न चाहन्छु म चाहिँ आज मैले यति खुसी फिल गरिरहेको छु होइन म त्यो वर्डमा एक्सप्रेस गर्न पनि सक्दिनँ मेरो नाम चाहिँ सुजिता डल्लाकोटी फ्रम धादिङ मैले चाहिँ एउटा गजल हजुरको लागि डेडिकेटेड गरेर ल्याएको छु आफैले म पहिलेदेखि नै गजल लेख्थेँ आई फिल भेरी नर्भस राम्रो त नहोला तर सुरु गर्छु टाइटल चाहिँ पागल फ्यान है तिम्रा ती नसालु हेराइले म पागल एउटा अर्ध बेहोसीलाई बेहोस बनाइदिने बेहोसीलाई होसी बनाइदिन्छौ यस्तै छ तिम्रो चाल ए हजुर म तिम्रो लागि पागल पागल म पागल तिम्रो त्यो मन्द मन्द मुस्कुराउने ओठहरू चलाउँदा निस्कने हरेक अक्षरहरू मैले सुन्दा जब थाहा हुन्छ उत्तर आफै खडा भइदिन्छ यहाँ धेरै सवाल ए हजुर तिम्रो लागि म पागल पागल म पागल मेरो लागि तिम्रो अभिनय रूपी स्वर शब्दहरूले असली जीवन नै परिवर्तन गरिदिन्छौ जब कुनै हार हुन्छ बाँच्ने सार भनिदिन्छौ तर भए पनि दुनियाँको लागि त्यो कुनै नक्कल ए हजुर म तिम्रो लागि पागल पागल म पागल तिम्रो नाम अङ्ग अङ्गमा छाप्नेहरू हजारौँ छन् यहाँ तिम्रो खुसीको लागि ज्यानै बाजी लाउने पनि धेरै छन् यहाँ तर तिम्रो लागि भइदिन्छु खडेरीको घाम छेक्ने म एक पिपल ए हजुर म तिम्रो लागि पागल पागल म पागल तिमीसँग जोडिएका हरेक कुरा किन यति प्यारो लाग्छ सम्झन्छु जुन मेरै हो त्यही पल पलका यादहरू बोकेर
तिमलाई भेट्ने पर्खाइमा कुर्न सक्थे दिन महिना वर्ष अनि सालौँ साल। ए हजुर, म तिम्रो लागि पागल पागल म पागल। गजल सुन्छन् एकछिन आनन्द लिन्छन्, मन पर्नेले त ताली पनि बजाउँछन्, मन नपर्ने आफ्नै गरको गफको सुरमा लय थप्छन्। किन भनिरहेछ लेखिरहेछ बुझ्दैन त्यसको हाल। ए हजुर, म तिम्रो लागि पागल पागल म पागल। आकाशको जुन कति महँगो मलाई थाहा छैन, धरतीको सुन कति महँगो मलाई थाहा छैन। तिमी त्यति खास छौ मेरो लागि, तिम्रो लागि गीत अभिनय गजलमा मर्दछु पल पल। यस्तै छ मेरो हाल साथी फ्यान म एक पागल। ए हजुर, म तिम्रो लागि पागल पागल म पागल। फिनिस्ड। यो तपाईँले पहिलेदेखि लेखिराख्नु भएको हो? होइन, मैले जब मैले अब इन्स्टामा मैले प्रदीप खड्काजीलाई भेट्न पाउँछु भन्ने कुरा खबर सुने होइन, त्यति बेला मलाई अब चिकन पक्स आएर म बिरामी पनि थिएँ होइन, अनि अब त्यति बेला सुन्दाखेरि त एक्साइटेड भएको थिएँ। जब अब बिरामी भएँ तब चाहिँ अब ला भेट्न नपाउने हो कि भनेर म रोएको पनि थिएँ होइन, अनि अब त्यसकै लागि मैले औषधि खान्थेन पहिला धेरै होइन, अनि यति धेरै औषधि खाएँ कि म अहिले यस्तो भएको छु होइन। अनि त्यहाँबाट मैले गजल पनि हिजो मात्र बनाएको हो यो, यसमा चाहिँ म अटोग्राफ चाहन्छु है। अटोग्राफ होइन त्यो आउनु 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 यसमा बस्नु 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 यसमा एउटा लाइन चाहिँ मैले ठ्याक्कै सोचिरहेको लाइन परेछ क्या, त्यो बिर्सिन्छन् सुन मनपर्नेले ताली बज्छ मन नपर्नेले भन्ने कहाँ छ? गजल सुन्छन् एकछिन आनन्द लिन्छन्, मनपर्नेले ताली पनि बजाउँछन्, मन नपर्नेले आफ्नै गफको सुरमा लय थप्छन् होइन। किन भनिरहेछ लेखिरहेछ बुझ्दैनन् यसको हाल, ए त्यसको हाल, ए हजुर म तिम्रो लागि पागल पागल। अब एलिस कहाँ छ? एलिस यहाँ मसँग एलिस पनि आएको, अनि एलिस चाहिँ हाम्रो मोटरसाइकलमा भनेर इजी लभको कम्पोजर हो होइन। यो एली उसले मेरो लागि एउटा गजल लेखेको रहेछ हिजो अस्ति भर्खर बिरामी भएको छ, यसलाई गीत बनाउनु पऱ्यो। यो यो उसले तिमीले भनेको थियो कसैले बिर्स म यो बिर्सिन चाहने, यसको एउटा म गीत बनाएर हामी कुनै फिल्ममा युज गर्न सक्यौँ सक्यौँ नभए एटलिस्ट एउटा भिडियो बनाएर वी विल डु समथिङ है है। ल यो उसले लेखेको गजल हो, मलाई एकदमै मन पऱ्यो यसलाई। तिमीले कहिले कुन हुन्छ हाम्रो नेक्स्ट प्रोजेक्ट एउटा दुइटा फिल्म आउँदैछ है, उसले बनाएको त्यो दुइटै गीत है। अब त्यही हो, म बिर्सिन दिन्न, म कसैलाई पनि बिर्सिन दिन्न, सकेसम्म सबैले थाहा पाउने बनाउँछु यो गीत है। ल थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू ल एलिसलाई पनि धेरै धेरै धन्यवाद है। म चिन्छु म चिन्छु, यतापट्टि बहिनी यतापट्टि दिदी हो, झन्डै झन्डै मिलेन कुरा रङ भयो होइन अहिले हजुर। म मलाई थाहा छ एकछिन, म के थियो त्यतिखेर चिन्ने पोइन्ट है, मलाई याद छ एकछिन है। अब यहाँ सबै म सबै भन्दिनँ ल, हजुरलाई मात्र सेक्रेट ए पछि ल ल हुन्छ हुन्छ। मसँग क्वेसन त खासै छैन होइन, बस यो भन्न चाहन्छु कि पहिला म कसैको फ्यान थिइनँ, तर अहिले जब हजुरलाई देखेँ हजुरको फिल्महरू हेरेँ होइन, तर थाहा भयो कि रियल फ्यान चाहिँ कसलाई भनिन्छ केलाई भनिन्छ भन्ने कुरा एक्ज्याक्ट मिनिङ चाहिँ त्यहाँबाट थाहा पाएँ क्या मैले। जब प्रेम गीत युट्युबमा आएको थियो नि होइन, अनि त्यसपछि सबैले डिमान्ड आउँछ, सबैले धेरै राम्रो धेरै कमेन्टहरू देखेँ कि, अनि त्यसपछि यसै म एक दिन बिरामी भएको थिएँ, अनि त्यसपछि रातमा त्यसो निन्द्रा लगाएर थिएन, रातको 2 बजेसम्म बसेर प्रेम गीत हेरेँ होइन, जुन हजुरप्रति त्यो अट्र्याक्सन भयो नि त्यो फर्स्टमा फिल्म हेर्ने बित्तिकै बिहान उठ्ने बित्तिकै मैले यसलाई एकचोटि प्लिज मलाई त बिहानभरि यति दुःख दियो भने यसले त्यो हिरोलाई हेर प्लिज एकचोटि त्यो हिरोलाई हेरिदिनको लागि भयो नि त्यो फिल्म हेर्दै के त भनेर भन्यो क्या। त्योभन्दा अगाडि गीत हेर्नु भएको थिएन? मैले बुझ्न खोजेको चाहिँ के चिज हो जसले गर्दाखेरि चाहिँ अब सबैजनालाई थाहा हुन्छ, के चिज हो जसले गर्दा चाहिँ तपाईँहरू मलाई यस्तो धेरै कनेक्टेड बनायो क्या, त्यो त्यो चिज मैले थाहा पाउन पाएँ भनेदेखि मसँग जो जो पनि अहिले धेरै मलाई देखेर त्यति खुसी नहुने पनि छन् नि कतिजना होइन, उनीहरूलाई पनि मैले खुसी बनाउन सक्छु कि त तपाईँहरूबाट सिकेर, के चिज होला जुन कुरा चाहिँ मैले तपाईँ र ममा कनेक्टेड हुन सकेँ? जस्तो नेपाली फिल्ममा होइन अरू पनि धेरै एक्टर एक्ट्रेसहरू हुनुहुन्छ जसले चाहिँ राम्रो अभिनयहरू गर्नुहुन्छ होइन,
तर तपाईहरुलाई चाहिँ प्रदीपको के कुराले चाहिँ यति धेरै अट्र्याक्सन बनाइराछ कि यस म प्रदीपको फ्यान हो म डायट फ्यान हो भन्ने कुराले चाहिँ के कुराले चाहिँ तपाईहरुलाई फिल गराउँछ हो त थाहा नै छैन कि एक्ज्याक्टली भन्ने कुरै यही पोइन्टले गर्दा मलाई प्रदीप एकदम मनपर्छ भन्ने कुरै थाहा छैन कि मलाई थाहा छ उनीहरूसँग रिलेटेड मसँग एउटा मेमोरी पनि छ जस्तै एउटा एक्चुली हामी अस्ति नै भेट हुँदाखेरि एउटा अटोग्राफ दिएको थिएँ होइन अब नर्मली त मान्छेले त त्यो अगाडि भेट्नको लागि रान्डन अटोग्राफ लिनेहरू त छँदैछ तर उहाँहरूले चाहिँ त्यो अटोग्राफ लगेर फ्रेम गरेर राख्नु भएछ कि घरमा राइटिङ होइन त्यसरी भ्यालुएबल एउटा आर्टिफ्याक्ट जस्तो बनाएर राख्नुभएको छ होइन थ्याङ्क यू जस्तो हामीसँग अब अरू धेरै साथीहरू पनि हुनुहुन्छ होइन उहाँहरूको पनि आफ्नो जिज्ञासा अथवा केही पर्फर्मेन्सहरू होला मेरो नाम चाहिँ शीला तामाङ अनि म म्यारिड हो होइन भए पनि एकदमै मनपर्छ अनि के भन्छ म एउटा क्वेसन पनि सोध्छु प्लस अनि एउटा पोएम लेखेर ल्याएको छु है क्वेसन चाहिँ मैले इन्टरभ्यू नहेरेको भन्ने कुनै छैन होला होइन अनि हरेक इन्टरभ्यूमा मैले एड गर्छु कि अनि हातले पुरा चिन्दिरहेको यस्तो यस्तो इन्टरभ्यू दिनुभयो भने चाहिँ यस्तो यस्तो गर्ने होइन अनि उठेर भन्नु भने चाहिँ जस एक ठाउँमा चुप लाएर बस्नुहुन्न क्या हल्लेको हल्लेको होइन अनि मलाई एकदमै सोध्नु मन थियो क्या अब भनौँ न यस्तो बाइचान्स कुनै एजिङहरू भयो गर्ने मलाई एकदम मनपर्छ तर एकदम च्युट लाग्ने होइन अब एउटा इन्टरभ्यू केही नभए पनि 30 मिनट्स 35 मिनट्सको त हुन्छ नि म एभ्री नाइट 4 इन्टरभ्यू नहेरी सुत्दिनँ एकदम मन भन्यो भने मेरो मोबाइल फेसबुकमा कुरै नगरौँ तपाईँको हस्बेन्ड यही हुनुहुन्छ हुनुहुन्छ नि अनि उहाँले त भन्नुहुन्छ उहाँले के भन्नुहुन्छ सपोर्ट गर्नुहुन्छ तिमीलाई लिएर इच्छा कति ठुलो मेरो चाहन्छु प्रत्येकको मनमा अमिट छाप छोडियोस् सपना त्यस्तै कति ठुलो मेरो चाहन्छु नेपाल चिनाउने नामहरूमा तिम्रो पनि नाम जोडियोस् मनको ढोका खोलायो सबको प्रेम गीत गाएर झन् पो माया गाढा बनायो प्रेम गीतलाई दोहोऱ्याएर आँखा झिम्काउँदा भुतुक्कै हुन्छन् हाँस्दा लट्ठै पर्छन् बोल्दा एकोहोरिएर सबै सुन्छन् भेट्दा त आँसु नै झर्छन् अनि सङ्कै मान्नु पर्दैन अति चोखो माया गर्छौँ अदरको मुस्कान नयनको हेराइ देख्दा तिम्रो लट्ठ पर्छौँ कति मिठो बोल्छौ तिमी लाग्छ सब काम छोडेर सुनिराखौ कति प्यारो मान्छे हो के तिमी लाग्छ मनभित्र नै थुनिराखौ खोइ कताबाट मनमा बस्यौ अनि कसरी आयो सपना बनि हरेक काममा सफलता मिलोस् तिमीलाई प्रार्थना गर्छु सधैँ म पनि बाबुको नाम के हो यहाँ के अरे विदेक गीत आउँछ त आउँदैन लहरी लहरी गान्छे लभ गर्ने बेला आउँछ नि त्यही भएर ल कुन चाहिँ मोटरसाइकलमा आउँछ ल मोटरसाइकलमा मोटरसाइकलमा घुम्नलाई जान्छु पछाडि बसेर बुलेट बाइकमा न न न ओ थ्याङ्क यू बाबु फिल्ममा हेर्दा र बाहिर हेर्दा के फिल भयो त तिमीलाई के डिफ्रेन्ट लाग्यो त सेम रहेछ मान्छे हो भोलि पर्सि तिमी के भन्ने भोलि त्यही हिँडै भनिदियो ल एकदम है तिमीहरूमा चाहिँ पुरा एउटा फिल्ममा के रोल होइन त्यस्तो हुँदैन दुईजना हामीहरू हिरो बनेर खेल्नुपर्छ है ल ल थ्याङ्क यू बाई सानो सानो बच्चादेखि होइन एकदमै ठुलो एजेडसम्मको फ्यानहरू प्रदीपको छ होइन कस्तो कस्तो फिल हुन्छ यो कुराहरूले त्यही म भन्छु नि आई अलवेज वन्डर क्या हुन्छ नि के चिज होला जसले हामीलाई कनेक्टेड बनाए र कहिलेसम्म हो भन्ने कुरा पनि कहिले कहिले सोध्छु होइन जुन अल अफ अ सडन आएको छ अनि फेरि अब अल अफ अ सडन त्यो जाने हो कि होइन अब त्यस्तो हुनसक्छ अब धेरै डिप लभ परेकोहरू 5 वर्ष 7 वर्ष लभ परेकोहरूको ब्रेकअप हुन्छ बिहे भएकोहरूको डिभोर्स भइरहेको हुन्छ हुन्छ भनेको मतलब त्यस्तो इन्सिडेन्स रिलेसनसिप ब्रेक हुन अहिलेको टाइममा त्यति टाइमै लाग्दैन नि त होइन त्यस्तै हाम्रो यो रिलेसनसिप चाहिँ कहिलेसम्मको लाग्यो होला यो त अनौठो टाइपको रिलेसन हो
एउटा एउटा जेनरली मैले सोच्दाखेरि मान्छेले सबैभन्दा बढी मेहनत गर्ने भनेको पैसा कमाउनलाई हो नि त होइन, पैसा कमाउनलाई कति टाइम दिइरहेको हुन्छ अनि लाखौँ करोडौँ पनि खर्च गर्न रेडी हुन्छ यदि उसको जिउमा केही असर पर्न लाग्यो, उसलाई केही रोग लाग्यो भने उसले घरबारै बेचेर पनि उसले त्यो गर्छ भने चाहिँ पैसाभन्दा पनि ठुलो चाहिँ उसको लागि लाइफ आफ्नो लाइफ रहेछ होइन, ज्यान प्यारो हुँदो रहेछ होइन। अनि कोही कोहीले सुसाइड पनि गर्छ क्या, के होला जसको लागि चाहिँ उसको लाइफभन्दा पनि इम्पोर्टेन्ट भयो त्यो भनेको चाहिँ इज्जत हुन्छ नि होइन, एउटा प्रेस्टिज क्या, आफ्नो इज्जत जोगाउनको लागि मान्छेले ज्यानै फाल्न पनि रेडी हुन्छन् नि त होइन, कतिजनाले चाहिँ त्यो छ। अनि मैले भनेको यो सबै चिजभन्दा पनि माथि चाहिँ तपाईँहरूको माया क्या, जुन कुरा किन्न पनि सकिन्न, जुन कुरा लाद्न पनि सकिन्न, आफ्नो भनेर सेल्फिस पनि होइन होइन, तपाईँहरू चाहिँ म प्रदीपको फ्यान हो भनेर कुनै प्राउड फिल गर्ने एउटा मैले त्यो पनि ठाउँ पनि देख्दिनँ होइन, त्यो भनेको मतलब प्रेस्टिज मतलब आफ्नो सेल्फिस चिज होइन नि त, यो त एकदम सेल्फलेस नितान्त निस्वार्थ चिज हो, त्यही भएर सबैभन्दा माथि छ यो रिलेसन जस्तो लाग्छ। हामीसँग अरू फ्यानहरू पनि हुनुहुन्छ। अब म चाहिँ सधैँ अब क्लासहरूमा पनि हजुरको मात्रै कुरा गर्ने के एकदम क्रेजी, अनि त्यसपछि साथीहरू पनि कति कुरा गर्छ यो केटी भनेर भन्छ क्या, कस्तो गाली पनि गाई गरिरह हुन्छ नि, अब स्पेसल त्यस्तो केही पनि गरेको छैन, लाइक क्रेजी फ्यान चाहिँ हो होइन। अनि हजुरलाई एकदम क्वेसन सोध्न मन लागिरहेछ, हजुरलाई होइन केही फ्यानको लागि केही विस माग्नु छ भने के माग्नुहुन्छ, एकदम राम्रो क्या, के गरोस् जस्तो लाग्छ फ्यानहरूले चाहिँ के गर्दियो, के गरोस् जस्तो के आफू कस्तो खुसी, फ्यानहरूले के गर्दा खुसी हुनुहुन्छ हजुर? ए होइन उहाँहरूले त यही गर्नुपर्छ भन्ने नै छैन, तपाईँहरूले जे माया गरेर हुन्छ एक्सप्रेस गरिराख्नु भएको छ नि, अनि त्यसैमा खुसी छु। यदि मैले गर्न सक्ने चिज हो भनेदेखि चाहिँ हिजो रियाले भनेको जस्तो हिजो उहाँसँग अल अफ सडन भेट भएको थियो, मेरो घरको अगाडि खाली जग्गा छ अरे, उसले मामुलाई चाहिँ बेचेर त्यहीँ घर बनाएर, म त सबैलाई मेरो अगाडि घर बनाएर सबैलाई मेरो अगाडि राखेर दिनका दिन हामी भेट्न पाए हुन्थ्यो, मैले सक्ने भए त म त्यो गर्थेँ तपाईँहरूको लागि सबैजनाले मेरै अखा अगाडि राखेँ। रियाजीको केही छ अरे एउटा गीत गाइदिउँ हजुरको लागि, मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि तिमी मेरो गीत भन्नु, यस्तै मिठो बाचा भए दारा छोडी बिछोडको हल्को हिले गाउने छन् कहानी हो प्रेम गीतको। म एङ्कर भन्नु पर्ला जस्तो तिम्रो प्रोग्रामको होइन, म बोल्नै पाइरहेको छैन अघिदेखि, तिमी चाहिँ फ्यान हो कि होइन त? म प्रदीपको एकदमै ठुलो फ्यान हो, एक त ऊ हामी त पहिलेदेखि पनि साथी हो होइन, स्किपमा आउनु अगाडिदेखि साथी हो होइन, त्यसपछि त उसको कामहरू अब हरेक दिन त्यो चुलिँदै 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 गइरहेको छ होइन, सो अब म फ्यान हो भनेर भन्ने थियो होइन, तिमी हामी सबैजना फ्रेन्ड हौ, तिमी त झन् अगाडिको फ्रेन्ड हो। रियालाई रियाले यो जग्गा दिने जग्गा दिने कुरा गरे रियाले हो, घर घर बनाउने त्यहीँ घर अगाडि नै मामु पनि होस् नि त्यहाँ होइन, मामुलाई चाहिँ के भने नि त्यहाँ हाम्रो भएको घर बेचेर अहिले प्रत्येक घर अगाडितिर बनाऊँ त्यहीँ दिनका दिन हामी भेट्न पाइन्छ भनेको क्या उसले, अनि मलाई त्यहाँबाट लाग्यो मैले चाहने मैले सक्ने भए त म सबैजनालाई लिएर आएर राख्थेँ अगाडि भनेको, अनि उहाँको एक दुईवटा इन्सिडेन्सहरू छ हिजो अल अफ सडन भेट म भन्नु कि तपाईँ हामी अङ्कलहरूसँग बसेर गफ गरिरहेको थियौँ, के अरे प्रदीप खड्का भेटाइदिसो भेटाइदिसो भनेर गफ गरिरहेको थियौँ, अनि बसिरहेको थियौँ ठ्याक्क गेटबाट प्रदीप खड्का आइसु के भएको के रहेछ भनेदेखि, उहाँहरू मलाई भेट्नको लागि भनेर कति के मेहनत गर्नुभएको रहेछ भनेदेखि भनौँ है, अनि त्यसपछि छजना चाहिँ कुसुन्दी मेरो घर त्यो एरियामा खोज्न जानुभएको रहेछ, मेरो घरभन्दा लगभग दुई घर अगाडिसम्म पुग्नु भएको रहेछ, त्यहाँ एउटा मन्दिर रहेछ त्यहाँसम्म पुग्नु भएछ तर पत्ता लाउन सक्नु भएनछ, एकचोटि गोपीकृष्णमा म छिरेको छु भन्ने थाहा पाउँदाखेरि त्यहाँ हल बाहिर कुर्नु भएछ एक डेढ घन्टा होइन, अनि यस्तो धेरै धेरै प्रयासहरू इन्स्टामा मेसेज फेसबुकमा मेसेज म कहाँ छ भन्ने थाहा पाउँदा त्यहाँ जाने चिजहरू त धेरै गर्नुभएको रहेछ तर भेट नभइरहेको होइन, अनि एउटा एउटा ऊ छ नि त्यो त्यसलाई के भन्छ डायलग शाहरुख खानको फिल्मको अगर तुम
किसी चीज को सिद्ध तो पूरी काय ना तुम्हें उनसे मिलाने की तुम के गो भा हिजो साजिश में लग जाते हिजो तस्त खाले साजिश भग जस्ट लगे क्या वहाँ के काम को लगी तैं बसि राख्त होटल भि मैं तैं कई काम ही थे क्या मेरे तैं जाना मैं अरुले ड्राइव करते वहाँ बसिक ठावेंगे क्या अभी यो खाले सीचुएसन भी भाई क्या फिल्म में होने फिल्म फिल्मी मत है रियल लाइफ में तस्त होद जो फिल्म मैं हिजो उसको मामू भी तैं हे अमूले एक्जाम को बेला में बिहान 15 मिनट भाई इंटरव्यू हेरा निस्किन अरे वहाँ मामले अस पच्चीस कसले अब तब एकदम शुभ एउटा गुड लक को रूप में हजार मैं तेई अभी सदैं एक्जाम को अगड़ी इंटरव्यू हेरा जाने गुड लक को लिए कुछ बताए हिज अस पच्चीस मैं हिजाने के अब एक दिन म फोन कर विश करो दिन प्लिज फेल न भैया फिर ते दिन फोन कर बेस्ट अफ लक दिन फेल हो फिर मैं पूरा टेन्सन होने जिस्क नेक्स्ट मैं है सुरू में अगर क्वेश्चन का एंसर दिखु हई के कुरा मन पर्यटन भूरा हाई मलाई चाहिँ के कुराले मन परेको भन्दाखेरि अन स्क्रिन नभइकन अफ स्क्रिन पनि हजुरको त्यो एटिट्युड हजुरको त्यो हुन्छ नि त्यो स्माइली फेस चार्म हैन कहिले पनि लो भएन नि त हजुरले सबैलाई राम्रो ट्रिट गर्ने हजुरको हाँसो हजुरको बोली सबै कुराले हो मान्छेको फिल्मले भन्दाखेरि पनि पर्सनालिटीले म्याटर गर्छ जहिले पनि है त्यही भएर सधैँ तपाईँलाई कनेक्सन भएको चाहिँ त्यो कारणले बिहाइन्ड अफ स्क्रिनको पर्सनालिटी अलरेडी अन स्क्रिन नभइकन अफ स्क्रिन मैले कसरी हेर्छु अब सोच्नु हैन अन स्क्रिन छदै छ तर त्यो लङ टर्म कनेक्सन हुनुको रिजन चाहिँ अफ स्क्रिन बिहेव ओके अनि त्यसपछि होस्टेलमा पनि मलाई हैन सिमोन भनेर कसैले चिन्दैन प्रदीपको फ्यान भनेर चिन्छ है सबैजनाले इभन मेरो मम्मी बाबाले सुद्धा सपोर्ट गर्नुहुन्छ तल म भेटाएर छाड्छु भेटाएर छाड्छु भने मैले इन्स्टामा कति म्यासेज गरेछु है हजुरले त्यो नभ्याएर मैले दिनदिनै सिङ्गल डे गर्दा पनि होइन त्यसरी कनेक्सन हुन नसक्दा है कति रोएँ म त्यही त कस्तो हुने रहेछ नि एक दुईवटा चिज तपाईँको तपाईँले भने पछाडि मलाई याद आयो मलाई कहिले पनि म हिरो बन्छु होला भन्ने थाहा पनि थिएन सोचाइ पनि थिइनँ अनि मैले चाहिँ जहिले पनि म कभर पनि नगरिकन यत्तिकै ऱ्यान्डमली क्याजुअली इन्टरभ्यूमा आउँथेँ किन भन्दाखेरि यदि मलाई एक्सेप्ट गर्नु छ भने म जे हो त्यही एक्सेप्ट गर्नु पऱ्यो क्या होइन मैले त्यो आर्टिफिसियल गरेर त्यो सो अफ गरेर अथवा केही चिज गरेर त्यो बेच्न खोजे त होइन नि त होइन हामीले चाहिँ एउटा बोन्डिङ क्रिएट गर्न खोजेको त्यही भएर मैले चाहिँ जहिले पनि म जे हो त्यही अपियर गराएँ क्या म जहिले पनि फोटो खिच्न रेडी हुन्थेँ किनभने सधैँ मान्छे सधैँ एकदम चिट्टिकै परेर बसेका हुन्न नि त त्यही भएर मेरो कति धेरै रफ फोटोहरू छ इन्टरनेटमा होइन मलाई कहिले पनि त्यो म्याटरै गर्न किनभने तपाईँहरूसँग भेट्न पाउँदाखेरि मलाई त्यति खुसी लाग्छ मेरो फोटो खत्रै आउनुपर्छ भन्ने छैन अहिले अनि म आफै फोटो खिच्दिन्छु हिजो कसले सोधिराख्नु भयो त्यो एकजनाले किन तपाईँ आफै सेल्फी खिच्नुहुन्छ भनेर होइन अनि मलाई पहिला पत्रकार एक दुईजना रिपोर्टरहरूले पनि सोध्नु भयो क्या हिरोहरू भनेर त यसरी बस्ने हो फ्यानले आएर यसरी फोटो खिच्ने हो किनभने उनीहरूलाई त खुसीको कुरा हो तिमीहरूलाई भेट्न पाउँदा भनेर मलाई सिकाउनु भयो क्या अनि मैले के भने नि सर म हिरो हो होइन त सेकेन्डरी कुरा हो होइन तर कोही मसँग फोटो खिच्न आउँदाखेरि मलाई यति खुसी लाग्छ कि म चाहिँ खुसी भएर म आफै फोटो खिच्न चाहन्छु उहाँहरूसँग त्यही भएर म आफैले सेल्फी खिच्ने गर्छु उहाँहरू मेरो फ्यान हुन र नहुनु सकेन उहाँहरू मसँग फोटो खिच्न आउनु चाहिँ मेरो सौभाग्य हो त्यही भएर म चाहिँ बढी खुसी हुन्छु उहाँहरूसँग फोटो खिच्नु त्यही भएर म आफै सेल्फी लिन्छु भनेर चाहिँ भनेको थिएँ तर म पनि आज त्यस्तो यो कारणले रेडी भएर चाहिँ आएको होइन सुट थियो आज त्यही भएर सुट थियो होइन मलाई थाहा छ होइन अपियर हुनु मतलब फेरि त्यो बिचमा एउटा लाइन पनि हुन्छ अब बिहेको पार्टीमा गएछ कहिले पनि बनेर हिँड्नै हुँदैन भनेर चाहिँ होइन बिहेको पार्टीमा गएछ सबैजना सुटमा चाहिँ म चाहिँ हात पाँडमा र चप्पलमा यसरी बस्दै भने त्यो फोटो कस्तो देखिन्छ होइन अब पुरा सम्मानित मान्छेहरू भेट्न जानु पर्ला कहिले अब हाम्रो डिप्लोमेट्सहरू कहिले हाम्रो प्राइम मिनिस्टर भेट्नु पर्ला अथवा कुनै हाम्रो पदस्थ व्यक्तिहरूलाई भेट्न पर्दाखेरि म यत्तिकै जान मिलेन नि कभर्ड हुनु पऱ्यो एउटा डिसेन्सी भन्ने कुरा पनि त म्याटर त गर्छ नि त होइन त्यही भएर सधैँ त्यस्तो भने होइन तर त्यो चिज भनेको चाहिँ सेकेन्डरी कुरा हो फर्स्ट अफ अल चाहिँ तिमी सेल्फ के हो त्यो कुरा चाहिँ म याद गर्छु भन्न खोजेको हामीले गर्दाखेरि होइन मामु समेत नि के पहिला त त्यति इन्ट्रेस्ट दिनु हुन्थ्यो होइन अनि अहिले चाहिँ अहिले जबरजस्ती मम्मीले नै पठाइदिनु भएको क्या अनि भेट्न जानु छ भने जाऊ म रोक्दिनँ भनेर मम्मीले आफै पठाइदिनु अझै मम्मी त सुरुमा इन्टरभ्यू हेर्ने बेलामा होइन अस्ति त्यो के अरे सिनेपाटी अनि त्यसपछि मजाको टिभी हेरेर तिमीहरूले प्रदीपको इन्टरभ्यू हेरेन मैले त हेरिसकेँ तिमीहरूले फर्स्ट भइसक्यो के भयो यो चाहिँ यो अर्कोबाट यता सिप भएको थियो यो कम हुँदै गयो अघि गयो अस्ति फर्स्ट टाइम त्यहाँ हिमालयन बिन्स कफीमा भेट्दाखेरि पनि भनेको थियो नि मलाई मामुले हेटोडामा हजुर आउँदाखेरि भेट्नु पठाउनु भएन भनेर भनेको थियो नि आज चाहिँ होइन
एक घन्टा भेट्नको लागि त्यति अब पन्ध्र मिनटको बाटो हेटर्नसम्म जानु नदिनेले आज चार घन्टाको बाटो मलाई यहाँसम्म पठाइदिनु भयो है. थ्याङ्क यू मामा, थ्याङ्क यू सो मच. अहिले के उहाँले धेरै दुःख दिइरहनु भएको छ कि तपाईँ धपाउन खोजिरहनु भएको छ त? मेनली एउटा सुरुमा चाहिँ थ्याङ्क्स चाहिँ म हाम्रो दारी ग्याङ अफ एडमिन अफ दारी ग्याङ अभिषेक राज एकदम धेरै थ्याङ्क यू भन्न चाहन्छु. अनि हाम्रो दारी म्यान दादालाई, दारी ग्याङलाई बिर्सिनु भएको हो कि भनेर पनि आइरहेको थियो. त्यस्तो आरोप को त्यो आरोप म त पुरा त्यहाँभित्र ग्रुपमा कुरा गरेर हुन्छ. हामी चाहिँ एउटा प्रोग्राम गर्ने कन्सेप्टमा छु, म एउटा प्र्याङ्क गर्नु पऱ्यो सोचिरहेको छु दारी ग्याङसँग मिलेर. कुरा त गर्न पाएको छैन मैले सोचेको मात्र हो, त्यस्तो केही गरौँला है. अनि दारी ग्याङको बिना दारीको दुईजना मेम्बर हेर्नुहोस् त्यहाँनिर, उहाँहरू दुईजना चाहिँ दारी ग्याङको एडमिन भन्दा पनि खतरा हो उहाँहरू. मलाई चाहिँ एउटा कुरा चाहिँ एकदम अचम्म लाग्छ कि जब मलाई चाहिँ होइन मलाई माइग्रेन छ कि, अनि जब मलाई माइग्रेन हुन्छ अनि एकदम टाउको दुख्छ कि, लास्ट हेडेक हुन्छ, अनि त्यति बेला चाहिँ जब पेन भएको बेलामा चाहिँ म त्यो मेडिसिन लिएर, त्यो मेडिसिनले चाहिँ काम गर्न 2-3 आवर्स लाग्छ भने, जब म हजुरको त्यो फोटोहरू त्यो भिडियोहरू हेर्छु नि, त्यसले मलाई एकछिनमा विसो हुन्छ कि, मतलब एकदम म एक्साइटेड भइहाल्छु कि, अनि एकदम ह्याप्पी भइहाल्छु, त्यो पेन नै याद हुँदैन. अनि जब मलाई अब माइग्रेन भएको बेलामा चाहिँ मेरो दिदीले अब त्यो मोबाइलमा भिडियोहरू ल्याएर युट्युबमाबाट सर्च गरी गरी है सब ल्याएर दिनुहुन्छ कि, अनि त्यो पेन हटाउनुको लागि. अनि सबले भन्छ कति पागल भएको, यस्तो पेनफुल मोमेन्टमा पनि जब त्यो मेडिसिनले त काम गर्न 2-3 आवर लाग्छ भने, त्यति एउटा स्माइलले एउटा फोटोले गर्दाखेरि यति चाँडै विषय हुन्छ कि, अचम्म भयो त पागल भइस भन्नुहुन्छ कि. अनि त्यहीबाट यो आएको हो, मलाई अचम्म लाग्यो. अनि अहिले भेट्दाखेरि चाहिँ टाउको दुख्न सुरु त भएको छैन नि यहाँ मलाई अगाडि देखेर चाहिँ, कस्तो सोचा कि कस्तो निक्लियो भनेर पुरा टाउको त दुखेको छैन नि? एक्साइटेड एकदम. अरू अरू कोही बाँकी हुनुहुन्छ मलाई यस्तो भन्नु, म ए म अब अब एकदमै हामी लेट भइरहेको छ. मलाई त्यसको फेरि रिप्लाई छ, ना मेङ्गो आयाङ छिटे टु है. हेर्नुभयो फिल्म कतिचोटि? हलमा गएर मैले 3 चोटि हेरेको, युट्युबमा एक दुईचोटिमा बुझिएन सुरुमा. हलमा गएर मैले 3 चोटि हेरेको, एकचोटि फ्यामिलीसँग, एकसँग, अनि एकचोटि चाहिँ मेरो भाइसँग गएर हेरेको. म यस्तो कन्फिडेन्ट गर्ल है, आज हजुरको अगाडि आएर एकदमै विक भइरहेको छु कि, के बोलौँ, कसरी एक्सप्रेस गरौँ. एक्चुली मैले लेटर लेखेको छु हजुरको लागि, हजुर लेटर हजुर गएर पढ्नु. मैले अहिले पढ्न मिल्दैन, अहिले नपढ होइन भन्नु, तपाईँले नपढ्नु भने म पढ्छु. मिल्न त मिल्छ मिल्छ. अनि यस्तो भयो बेटा होइन, यो चाहिँ यस्तो सधैँ बनाउनुहुन्छ कि अहिले स्पेसल के ओकेजन बनाइरहनुहुन्छ है? म चाहिँ उसलाई नै बोलाउन चाहन्छु है. ए ल आउनुहोस् आउनुहोस्, यो यो मलाई एकदम आउनै मानेन किन रिसायो. हजुरको नाम? तपाईँ त मलाई कुट्न आउनुभयो क्या फेरि? ए हो, झगडा पर्छ अबदेखि? अब चाहिँ झगडा गर्ने के भन्छ, त्यस्तो झगडा पर्छ? झगडा पर्दैन, मैले त्यही त मैले अघि पनि भने, यो एउटा यस्तो खालको बोन्डिङ हो नि होइन जसलाई एक्सप्लेन गर्न सकिँदैन, कुनै पनि सेल्फिस चिज पनि होइन, केही एक्सपेक्टेसन्सले गर्ने चिज पनि होइन. पढौँ, तपाईँ पढ्नुहुन्छ? टु द डियरेस्ट प्रदीप खड्का, यो डेट चाहिँ कहिले भेट्छ भनेर? ए ल, दिस इज समथिङ ग्रेट फर मी. फर्स्ट अफ अल त ह्यान्ड राइटिङ एकदमै राम्रो रहेछ. मेरो ह्यान्ड राइटिङ चाहिँ कस्तो छ भने, एचइएन राइटिङवाला क्या, ह्यान्ड राइटिङ हुन्छ नि कुखुराले खोस्रा आफ्टर, त्यस्तो छ. तर उहाँको ह्यान्ड राइटिङ एकदमै राम्रो रहेछ है. आज बल्ल यहाँ उहाँले लेख्नुभएको प्रदीप खड्का भन्दाखेरि मेरो नाम यति राम्रो रहेछ जस्तो लागिरहेको छ यहाँ हेर्दाखेरि. दिस इज समथिङ ग्रेट फर मी देन युजल. आई अलवेज ह्याड गट अ ड्रिम टु मिट यु वान डे, एन्ड टुडे आई गट अ चान्स टु मिट यु. ओके मिस्टर प्रदीप खड्का, माई आइडल, फेभरेट अलवेज, रिजन टु स्माइल, वुड लाइक टु विस यु ग्रेट फ्युचर अहेड, एन्ड वेयर एभर यु गो, whatever you do, stay happy, stay blessed. अनि आई गट अ टी शर्ट फर यु, तपाईलाई धेरै इम्पोर्टेन्स त नहुन सक्छ. हैन हैन, मलाई एकदम एकदम भ्यालुएबल लाग्छ, भ्यालुएबल. थैंक यू.
अघिदेखि यहाँ त सबैजना मलाई अघिदेखि अचम्म लागिरहेको थियो, तपाईँ एकजना चाहिँ के इन्टेन्सन ल्याउनु भएको छ यहाँ सबैजना, यहाँनिर सबैजना हाम्रो अब केटी मान्छेहरू हुनुहुन्छ, तपाईँको भनाइ चाहिँ मलाई एकदमै भ्यालुएबल हुन्छ किनभने तपाईँ केटा मान्छे पर्नुभएको छ होइन, केटी मान्छे फ्यान हुनु त नर्मल्ली थुप्रै कुरा, तपाईँ एज अ केटा मान्छे के भएर एकदम मन पऱ्यो होला भन्नुहोस् त मलाई चाहिँ अनि एक दिन मम्मी मुभी हेर्न जानुभएको थियो क्या प्रेम गीत, अनि त्यसपछि आउनुभयो अनि आइसकेपछि मलाई मम्मीले चाहिँ के भन्नुभयो भन्दाखेरि प्रेम गीतको हिरो त सेम त जस्तै छ, प्रेम गीतको हिरो सेम त जस्तै छ भन्नुभयो कि, अनि त्यहाँदेखि अनि मैले पनि हेरेँ पहिला ट्रेलर हेरेँ, त्यतिखेर ट्रेलर हेरिसकेपछि अनि कतै कतै चाहिँ लाग्छ, तर म अरू धेरै साथीहरूले नि मलाई साथीहरूसँग भेट्दा पनि त प्रदीप खड्का जस्तै देखिन्छस् कतै कतै भन्छन् कि, अनि त्यही भएर अनि तपाईँको मुभीहरू सबै हेरेको छु मैले, अब यो लिली बिली पनि हेर्छु गएर हजुर। सो अब हामी कार्यक्रमको एकदमै अब अन्तिमतिर आइसकेका छौँ, थ्याङ्क यू सो मच प्रदीप। होइन दुईजनाले किन यहाँ मान्छे नपुगेर थपा के हो, होइन दुईजना नबोल्ने हो, उहाँहरू सेलेक्ट हुनुको रिजन तपाईँ भन्नुहोस् बताइदिनुहोस् आज उहाँहरूलाई, सयौँ फोन आयो भन्नुभयो तर के भन्नुभयो भने मलाई सयौँ फोन आउँदा पनि किन उहाँहरूलाई लिएर आउनु भयो त, नबोल्ने मान्छेलाई किन ल्याएको यहाँनिर भन्नुहोस्। अनि मैले सबैलाई फलोअप गरिरहेको थिएँ, कल गरिरहेको थिएँ होइन, म क्यामेरामा आउँछु म बोल्न एकदमै लाज लाग्छ डर लाग्छ, तर म प्रदीप खड्काको एकदमै क्रेजी फ्यान हो भनिसकेँ, तपाईँले घुस लिनुभयो होला यहाँले घुसै। सो थ्याङ्क यू सो मच प्रदीप खड्का, हाम्रो नेक्स्ट एपिसोडमा कुन गेस्ट आउनुहुन्छ होइन, सो त्यो जानकारी लिनको लागि हाम्रो फेसबुक पेज वाइड स्क्रिन टिभीमा तपाईँ लाइक गरेर त्यहाँबाट पनि अपडेट लिन सक्नुहुन्छ, त्यसै गरी वाइड स्क्रिन टिभीले नै एउटा फेसबुकमा ग्रुप बनाइरहेको छ, तपाईँ त्यसमा यो पब्लिक ग्रुप हो, तपाईँ त्यसमा पनि जोइन भएर पनि आफ्नो केही अपडेटहरू लिन सक्नुहुन्छ। सो तपाईँहरू सम्पूर्ण फ्यानहरूलाई धेरै धेरै धन्यवाद, र हामीलाई अनलाइन मार्फत हेरिराख्नु भएका सम्पूर्ण दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको एपिसोडबाट नेक्स्ट एपिसोडसम्मको लागि म राजु बस्नेत र मेरो सम्पूर्ण टिम र त्यसै गरी स्पेसल थ्याङ्क्स टु द हट माइती घरलाई र हाम्रो प्रदीप खड्कालाई पनि विशेष विशेष धन्यवाद दिँदै आजको लागि बिदा लिन्छु।